आज विक्रम सम्वत 2078 साल असार 13 गते आइतबार, ईस्वी सम्वत 27 जुन 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा नारायण जोशी र सरोज कोइरालाको नमस्कार। विपक्षी गठबन्धनद्वारा राष्ट्रपतिको आलोचना, सर्वोच्चमाथि विश्वास, असंवैधानिक नियुक्ति, अदालतले बदर गर्नुपर्ने माग, 5 महिनामा 2.55% मात्रै खोप, दात्री निकायले ल्याइदिएका भेन्टिलेटर अस्पतालका स्टोरमा थन्किए, स्वास्थ्य मन्त्रालयका निर्देशन अस्पतालहरूद्वारा अवज्ञा लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। अन्नपूर्ण पोस्ट दैनिकमा छापिएको बगरमा जब पैसा फल्यो शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। कुनै बेला असार साउनमा बाढीको भेल र चैत वैशाखमा खोलाको बालुवा उड्ने रातु खोलाको बगर अहिले हराभरा छ। महोत्तरीको भङ्गा स्थित 242 बिघा बगर किसानको 5 वर्षको कठोर परिश्रमले उर्वर बनेको हो। खोलाको बगरमा आँप लटरम्म फलेका छन्। लिची, कागतीको बोट लह लह हुर्किँदैछन्। त्यहाँ उब्जाएका परवल, भण्टा, रामतोरिया, फर्सी, लौका, काँक्रो, खुर्सानी जस्ता सागसब्जी बिक्री गरेर किसान मालामाल बनेका छन्। तरबुजा खेती गरेका छन्। विभिन्न जातका 20,000 वटा फलफुलका बिरुवा रोपिएका छन्। 61 बिघा जमिनमा वृक्षारोपण गरेर किसानले खाली जमिनमा खेतीपाती पनि गरिरहेका छन्। बगर खेतीले 248 घर परिवारको जीवन नै फेरिएको छ। 25 दलित परिवारलाई ऐलानी जग्गा दिएर आँपको बोट र खेती गर्न प्रोत्साहन गरिएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब पहिलो पृष्ठका खबर, राष्ट्रपतिको आलोचना, सर्वोच्चमाथि विश्वास शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर छापेको छ। 5 दलीय विपक्षी गठबन्धनका शीर्ष नेताहरूले संविधान र लोकतन्त्र बचाउनका लागि दीर्घकालीन उद्देश्यका साथ गठबन्धन बनाएको प्रस्ट्याएका छन्। सर्वोच्च अदालतमा संसद विघटन सम्बन्धी सुनवाई जारी रहेकै बेला 3 दिनकै बीचमा दोस्रो पटक सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्दै विपक्षी गठबन्धनका शीर्ष नेताहरूले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका र नियतमाथि पनि गम्भीर प्रश्न उठाएका छन्। लोकतन्त्र बचाउने गरी सर्वोच्च अदालतले संविधान र कानून सम्मत फैसला गर्ने उनीहरूले विश्वास पनि व्यक्त गरेका छन्। गठबन्धनका नेतृत्व गरेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले संविधानको अन्तिम व्याख्या गर्ने ठाउँ सर्वोच्च अदालत भएको र त्यहाँबाट आफूहरूको पक्षमा फैसला आउने विश्वास व्यक्त गरेका छन्। राष्ट्रपतिले संविधानको धारा 76 को 5 बमोजिमको सरकार का लागि आह्वान गर्नुभएको हो। उहाँले आह्वान गरे अनुसार नै 149 सांसदहरूको हस्ताक्षर सहित हामीले दाबी गरेका हौं, उनले भनेका छन्। संविधानमै संसदको कुनै पनि सांसदले बहुमत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा उसलाई प्रधानमन्त्री नियुक्त गर्ने स्पष्ट लेखेको छ, तर राष्ट्रपतिले मान्नु भएन। उनले भने राष्ट्रपतिले राष्ट्रपतिको भूमिकामा नभएर ओलीको कार्यकर्ता भएर काम गर्नुभयो। मलाई पहिला मन्त्री परिषद पुनर्गठन गर्न पनि दिनु भएन। अहिले धमाधम शपथ खुवाउनु भयो। राष्ट्रपतिले हदभन्दा बढी ओलीको कार्यकर्ता हुनुभयो। प्रतिनिधि सभा विघटनमा प्रधानमन्त्रीको भन्दा राष्ट्रपतिको बढी गल्ती छ। हामीले बुझाएको हस्ताक्षर नै शनाखत नगरेर राष्ट्रपतिले गल्ती गर्नुभयो, देउवाले भनेका छन्। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिबारे अदालतमा प्रश्न उठाउन पाइँदैन भन्ने केपी ओली को हुन् भन्दै प्रश्न गरेका छन्। ओलीले अहिले अदालतलाई धम्काउन थर्काउन थालेका छन्। कहिले महाधिवक्ताबाट थर्काउन लाउने, कहिले आफै सर्वोच्चले संविधान अनुसार ऐन कानूनको व्यवस्था अनुसार फैसला गर्छ। हेर्नुहोला केही दिनपछि शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ। सेटिङमा भनेको होइन, हेर्नुहोला त्यही हुन्छ, उनले भनेका छन्। यस्तै एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री दिएपछि माधव नेपालको खुट्टा काम्ने हो कि भन्ने हुँदैन। माधव नेपाललाई प्रधानमन्त्रीको अफर आउँछ भन्ने होइन, आइ नै सक्यो। शेरबहादुरजीलाई बिचैमा पत्ता साफ गर्नुहोस्, तपाईँ भइहाल्नुहोस् भनेका छन्। तर माधव नेपाल धोका दिने मान्छे होइन। हामीले जुन प्रक्रिया अगाडि बढाइरहेका छौँ त्यसमा कुनै धोका सम्भव छैन। हस्ताक्षर फिर्ता गर्ने, सर्वोच्च अदालतबाट ब्याक हट्ने गरी यो प्रक्रियामा कुनै पनि हालतमा धोका सम्भव हुँदैन, किनभने ओलीसँग व्यक्तिगत झगडा र पद तानातानको विवाद होइन, उनले भनेका छन्। असंवैधानिक नियुक्ति अदालतले बदर गर्नुपर्छ विज्ञ शीर्षकमा नागरिक दैनिकले खबर लेखेको छ। संवैधानिक आयोगहरूमा एकलौटी तरिकाले गरिएका नियुक्तिले ती आयोगहरूको गरिमा घट्दै जाने र राजनीतिक द्वन्द्वले मुलुकलाई सङ्कटतर्फ धकेल्ने सङ्केत देखिएको छ। प्रधानमन्त्री केपी ओलीले एकपछि अर्को गर्दै संवैधानिक निकायमा मनमानी ढङ्गले पदाधिकारी नियुक्त गर्न थालेपछि यसले मुलुकलाई विधिको शासनभन्दा पनि बल मिच्याइतर्फ अग्रसर गराउँदै लगेको छ। प्रधानमन्त्री ओलीले संसद हुँदा कुनै पनि विधेयक अघि बढ्न दिएनन्।
छैनन्। संसद भङ्ग गरेपछि उनले धमाधम नियुक्तिहरू गर्न थालेपछि कुनै पनि बेला अप्रिय घटना हुन सक्नेतर्फ विभिन्न तबकाबाट चिन्ता व्यक्त हुन थालेको छ। अमेरिकी पूर्व राष्ट्रपति अब्राहम लिङ्कनले भनेका थिए, कुनै पनि व्यक्तिको चरित्र थाहा पाउन उसलाई शक्ति दिएर हेर्नुपर्छ। लिङ्कनले भने जस्तै अहिले प्रधानमन्त्री ओलीले चरित्र उदाङ्गो हुन थालेको लोकतान्त्रिक नेताहरू बताउँछन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संवैधानिक निकायहरूमा हैसियत नै नभएका मानिसलाई ल्याएर लाज लाग्ने काम प्रधानमन्त्री ओलीले गरेको बताएका छन्। यो खबरसँगै समावेशी आयोग नै असमावेशी उपशीर्षकमा अर्को खबर छापिएको छ। समावेशी आयोगमा नियुक्त 5 पदाधिकारी खस आर्य समुदायका मात्र छन्। यसले संविधानले कल्पना गरेको समावेशी आयोगको प्रतिनिधित्व नै असमावेशी भएको देखाएको छ। नेपालको संविधानको धारा 259 मा खस आर्य, पिछडा वर्ग, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, श्रमिक, किसान, अल्पसंख्यक एवं सीमान्तकृत समुदाय तथा पिछडिएको वर्ग र कर्णाली तथा आर्थिक रूपले विपन्न वर्ग लगायत समुदायको हक अधिकारको संरक्षणका लागि अध्ययन तथा अनुसन्धान गर्न समावेशी आयोग गठन गर्ने व्यवस्था गरिएको छ। तर संविधानको यस भावनालाई सरकारले पूर्ण रूपमा बेवास्ता गर्दै खस आर्य समुदायका व्यक्तिलाई मात्र आयोगमा सिफारिस गरेको हो। दात्री निकायले एयरलिफ्ट गरेर ल्याइदिएका भेन्टिलेटर अस्पतालका स्टोरमा थन्की शीर्षकमा नयाँ पत्रिकामा खबर छ। कोभिड महामारी बीच अक्सिजन र भेन्टिलेटर अभावमा जनताको जीवन जान थालेपछि सरकारले विश्व समुदायसँग सहयोगको लागि हात फैलायो। नेपालको स्वास्थ्य प्रणाली क्र्यास भयो भन्दै विश्व स्वास्थ्य सङ्गठनले अपिल गरेपछि संसारबाट सहयोग पनि जुट्यो। तर दाताले एयरलिफ्ट गरेर ल्याइदिएका धेरैजसो भेन्टिलेटर अहिले विभिन्न अस्पतालका स्टोरमा थन्किएका छन्। यस्तै कोभिड खोप लगाउन 13.5 लाखको आवेदन शीर्षकमा नयाँ पत्रिकामै खबर छ। कोरोना खोप लगाउन 13 लाखभन्दा बढी नागरिकले स्वैच्छिक आवेदन भरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागका अनुसार शुक्रबार दिउँसोसम्म कोभिड-19 पहिलो डोज खोपका लागि स्वैच्छिक आवेदन फारम भर्ने सङ्ख्या 13,39,046 पुगेको छ। गत 31 वैशाखमा सरकारले खोप लगाउन इच्छुक नागरिकबाट आवेदन माग गरेको थियो। सरकारले सबै नागरिकहरूलाई पुग्ने खोप ल्याउन नसक्ने आकलन गर्दै सार्वजनिक खोप लगाउन चाहनेबाट विवरण माग गरेको हो। यस्तै दाताबाट 367 भेन्टिलेटर प्राप्त शीर्षकमा नयाँ पत्रिकामै खबर छ। कोभिड महामारी सुरु भएपछि विभिन्न दात्री राष्ट्र तथा संस्थाबाट अहिलेसम्म 367वटा भेन्टिलेटर प्राप्त भएका छन्। सरकारले 304 भेन्टिलेटर विभिन्न अस्पतालमा पठाएको जनाएको छ। सरकारले भने अघिल्लो वर्ष जम्मा 22 भेन्टिलेटर मात्र किनेको छ। तर स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएपछि स्वास्थ्य मन्त्रालयले यसपटक खरिदमा पहल लिएको छैन। त्यसैले स्वास्थ्य प्रणालीमा सुधारको कार्यक्रम दाताकै सहयोगमा निर्भर छ। कान्तिपुर दैनिकले 5 महिनामा 2.55% मात्रै खोप शीर्षकमा खबर लेखेको छ। यही गतिमा खोप कार्यक्रम सञ्चालन गरे सरकारले निर्धारण गरेको 72% जनसङ्ख्यालाई कोभिड विरुद्धको पूर्ण मात्रा खोप लगाउन 12 वर्षभन्दा बढी समय लाग्न सक्ने देखिएको छ। खोप ल्याउन ढिलाइ भइरहेका बेला यो आकलन आएको हो। नेपालमा खोप अभियान सुरु भएको शनिबार 155 दिन पुगेको छ। यो अवधिमा कुल जनसङ्ख्याको 2.55%ले मात्र पूर्ण मात्रामा खोप लगाएका छन्। हालसम्म कोभिसिल्ड र कोभ्याक्सिन खोपको पूर्ण मात्रा 7,49,585 जनाले लगाएका छन्। 155 दिनमा 2.55%ले खोप लगाए भने 72%ले पूर्ण खोप लगाउन 12 वर्ष लाग्ने हिसाब निस्कन्छ। यही गतिमा खोप अभियान जारी रहे 18 वर्षमाथिका जनसङ्ख्यालाई कोभिड विरुद्धको खोप लगाउने सरकारको लक्ष्य प्राप्त गर्न 12 वर्षभन्दा बढी समय लाग्न सक्ने गणितीय आकलन रहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक एवं नेशनल इम्युनाइजेसन एडभाइजरी कमिटीका सदस्य डाक्टर जीडी ठाकुरले बताए। सञ्चालन अनुमति दिँदा 1 अर्बको डिल शीर्षकमा नागरिक दैनिकमा खबर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले म भ्रष्टाचार गर्दिन, भ्रष्टाचारको मुख पनि हेर्दिन भन्ने अभिव्यक्ति सार्वजनिक रूपमा दिँदै आएका छन्। तर ओली नेतृत्वको सरकारमा उच्च राजनैतिक नेतृत्वको योजना अनुसार एकपछि अर्को अनियमितताका घटना सार्वजनिक हुँदै आएका छन्। त्यसको पछिल्लो उदाहरण हिमालयन रिइन्स्योरेन्स कम्पनी हो।
उद्योगी व्यवसायी स्रोतका अनुसार हिमालयन रिइन्स्योरेन्स कम्पनीलाई पुनर्बिमा कम्पनी सञ्चालनका लागि इजाजतमा समेत अनियमितता भएको आशंका छ। सरकारको उच्च नेतृत्वलाई प्रभावमा पारेर हिमालयन रिइन्स्योरेन्स कम्पनीले अनुमति पाएको त्यही कम्पनीका एक सञ्चालकले बताएका छन्। केही रकम बुझाइसक्यौँ, बाँकी रकम कम्पनीले कारोबार सुरु गरेपछि बुझाउने सहमति भएको छ। ती सञ्चालकले भने प्रति किता 110 रुपियाँ उठाएर रकम बुझाउँछौँ। अनुमति पाएको हिमालयन रिइन्स्योरेन्सको चुक्ता पुँजी 10 अर्ब रुपियाँ छ। 10 करोड किताको कम्पनी भएकाले प्रति किता 100 रुपियाँमा थप 10 रुपियाँका दरले अतिरिक्त रकम उठाउँदा 1 अर्ब रुपियाँ हुन्छ। प्रधानमन्त्री ओली निकट व्यक्ति यति बेला लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सिइओ रहेका छन्। केही व्यापारी सङ्घको साँठगाँठमा यो डिल भएको स्रोतको दाबी छ। 100 दिनमा सबै तहको परीक्षा, अन्तर्वार्ता र नतिजा प्रकाशनको कार्ययोजना बन्दै शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। अबको 100 दिनमा फूलपातीको अघिल्लो दिनभित्र सबै तहको परीक्षा, अन्तर्वार्ता र नतिजा प्रकाशनको काम सक्ने कार्ययोजना बन्दैछ। रोकिएका र नियमित काम सँगसँगै हुन्छ। पछिल्ला 2 वर्षका बाँकी काम दशैं अगाडि नै सक्छौँ। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीको भनाई छापिएको छ। खबरमा अगाडि भनिएको छ, पदाधिकारी नियुक्त भएपछि लोकसेवा आयोगले बाँकी रहेका काम पूरा गर्ने तयारी थालेको छ। परीक्षा, अन्तर्वार्ता र नतिजा प्रकाशन तथा सचिव बढुवा आयोगको पहिलो प्राथमिकतामा छन्। अबको 100 दिनमा फूलपातीको अघिल्लो दिनभित्र सबै तहको परीक्षा सक्छौँ। लोकसेवामा नयाँ पदाधिकारीको हनीमुन योजना भन्दै नयाँ पत्रिकाले यो खबर छापेको हो। पहिरोको डरले रातभर जागै शीर्षकमा कान्तिपुर दैनिकमा खबर छ। प्युठानको गौमुखी 3 का वडाध्यक्ष जङ्गबहादुर पुन पहिरोको डरले थारो गोठमा बस्न थालेको 2 वर्ष पुग्यो। यहाँको खरा गाउँ पहिरोले वर्षेनी झर्न थालेपछि उनीसहित गाउँले विस्थापित भएका छन्। धेरैजसो घर चिरा परेर ढल्किएका छन्। उनका अनुसार 13 परिवार वर्षा सुरु भएपछि आफन्त कहाँ आश्रय लिन्छन्। गाउँसँगै खरा मावि र वडा कार्यालय पनि जोखिममा छन्। गत वर्ष बस्ती मुनिबाट पहिरो गएपछि पुनसँगै ती परिवार विस्थापित भएका हुन्। स्थानीय दुर्गबहादुर, प्रेमबहादुर र शेरबहादुर पुनका परिवार यसपटक पनि गाउँ छाडेर आफन्त कहाँ बस्दै आएका छन्। गाउँ कति बेला बग्छ टुङ्गो छैन। वडाध्यक्ष पुनले भने भूगर्भविदको टोली आएर केही जानकारी नदिएर गयो। जङ्गबहादुरका अनुसार 5 महिना अघि प्रदेश सरकारको सहयोगमा भूगर्भविदको टोली आएर उक्त क्षेत्रको अनुगमन गरेको थियो, तर कुनै प्रतिक्रिया नदिएको उनले बताएका छन्। सकिँदै दिगो आम्दानीको स्रोत शीर्षकमा राजधानी दैनिकले खबर लेखेको छ। जब कोभिड-19 को संक्रमण फैलन नदिन 2076 चैतमा सम्पूर्ण देश लकडाउनमा थियो। त्यति बेला सरकारी अधिकारीहरूले कहिलेकाहीँ हिंसक रूपमै उत्रेर पनि जनताको आवागमन ठप्प पार्दै सडक सुनसान पारे। त्यति बेला पनि ललितपुरको नक्कु कोरिडोर, चापागाउँ, गोदावरी क्षेत्रको सडक भने बन्द भएन, बरु टिप्परले जाम भएका दृश्य देखिए। काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोक हुँदै जाने अरनीको राजमार्ग पनि सुनसान थिएन। बालुवा र गिटी बोकेर सयौं ट्रक त्यही मार्गबाट काठमाडौँ भित्रै रहे। यो वर्ष पनि लकडाउनको समयमा नै व्यापक ढुङ्गा गिटी ओसार पसार भइरहेको पाइएको छ। ललितपुरको गोदावरी नगरपालिका 5 कोटीका भैरवमा टिप्परका कारण एम्बुलेन्स नै रोकिएको गुनासो स्थानीय बासिन्दाले गरिरहेका छन्। जनताको सुरक्षाका लागि निषेधाज्ञा लगाउँदा पनि व्यापारी व्यवसायीले भने चोरी पैठारी गरिरहेका छन्। नल्लु खोला तथा आसपासका गाउँ बस्तीका मानिसले नल्लु खोलामा सफा र सग्लो पानी देख्न नपाएको वर्षौं भइसक्यो। खोला क्षेत्रमा ढुङ्गा उत्खनन गरिएकाले नदीको सङ्लो पानी बग्न छोडेको 3 दशकभन्दा बढी भइसक्यो। यही खोलाका पानी लगाएर खेती गरिरहेका किसान अहिले खोलाको पानीले बाली सपार्ने भन्दा पनि बिगार्ने गरेको दुखेसो पोख्छन्। नदी खोला उत्खनन सकिँदै दिगो आम्दानीको स्रोत राजधानी दैनिकमा खबर छ। मनसुनले मात्र गएको होइन बाढी पहिरो शीर्षकमा गोरखापत्र दैनिकमा खबर छ। असार 1 गते आएको बाढी पहिरोले सिन्धुपाल्चोकको मेलम्ची बजार नै डुबायो। हेलम्बु र 5 पोखरी थाङपालमा पनि निकै ठूलो क्षति भयो। मेलम्ची र इन्द्रावतीमा मिसिएको बाढीले मानव बस्ती डुबायो। माथिल्लो भेग हेलम्बुदेखि ओइरिएको बाढी पहिरोका कारण अझै 20 जना बेपत्ता छन्। 4 जनाको मात्र मृत्यु पुष्टि भएको छ। मौसम पूर्वानुमान महाशाखाले यस वर्ष पहाडी र हिमाली भेगमा बढी वर्षा हुने पूर्वानुमान गरेको छ, तर असार 1 गतेको आसपास मेलम्ची क्षेत्रको वर्षाको आकलन त्यस अनुसार भएको थिएन।
त्यसबेला वर्षा पश्चिम नेपालमा केन्द्रित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको थियो। मौसमविदहरू ठूलो वर्षा भएको कुरा स्वीकार गर्दैनन्। भूगर्भविदहरू माथिल्लो भेगमा वर्षा नभई पहिरो जानै नसक्ने बताउँछन्। पछिल्लो समय खण्डित वर्षा हुने क्रम बढेको छ। सानो स्थानको एकै ठाउँमा वर्षा भएका कारण एक्कासी बाढी पहिरो सृजना हुने गरेको भूगर्भविद शिवकुमार बास्कोटाले बताएका छन्। निजी अस्पताल सेवा शुल्क मन्त्रालय निर्देशन दिन्छ, चासै दिँदैनन् अस्पताल शीर्षकमा राजधानी दैनिकले खबर लेखेको छ। देशभरका अधिकांश निजी अस्पतालले बिरामीको स्वास्थ्य जाँच र उपचार बापत आफूहरूले लिने शुल्क सार्वजनिक गर्न आनाकानी गर्दै आएका छन्। मुख्यतः ठूला भनिएका अस्पताल नै यस बापतको शुल्क सार्वजनिक गर्न चाहँदैनन्। अस्पतालले सेवा शुल्क सार्वजनिक नगर्दा बिरामीहरूले चर्को मूल्य चुकाउनु परिरहेको छ। मनपरी सेवा शुल्कका कारण बिरामी अस्पतालमै प्रताडित हुनुपर्ने बाध्यता छ। अस्पतालहरूले सेवा शुल्क सार्वजनिक नगर्दा बिरामी र तिनका परिवारले आर्थिक र मानसिक समस्या भोग्नु परेको गुनासो बढेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै सरकारी, निजी, सहकारी तथा सामुदायिक अस्पताल तथा स्वास्थ्य संस्थाहरूलाई बिरामीबाट लिने सेवा शुल्क सम्बन्धी विवरण सार्वजनिक गर्न ताकेता गरेको छ। चीनबाट ल्याएको स्याउ प्रहरीकै मिलेमत्तोमा भारत तस्करी शीर्षकमा हिमालय टाइम्समा खबर छ। चीनबाट नेपाल आयात गरिएको स्याउ अवैध रूपमा भारततर्फ निकास हुने गरेको खुलेको छ। त्यो पनि सुरक्षामा खटिने सशस्त्र र नेपाल प्रहरीकै मिलेमत्तोमा 3वटा ट्रकमा लोड गरेर भारत पुर्याइएको 1350 कार्टुन स्याउमध्ये एउटा ट्रक विराटनगरमा नै लोड गरिएको खुलेसँगै यस्तो रहस्य बाहिर आएको हो, जसमा सुनसरीका एसपी पनि फँसेका छन्। विराटनगरका फलफुल व्यवसायी शङ्कर चौधरीले चीनबाट आयात गरेको स्याउ अवैध रूपमा भारत पठाउनका लागि जानकी कोल्ड स्टोरबाट ट्रकमा लोड गरेको खुलेको हो। बाँकी 2वटा ट्रक भने धनुषाबाट सप्तरी हुँदै सुनसरी भित्रिएको थियो। चौधरीको विराटनगरमा शङ्कर फ्रुट नामको आधिकारिक व्यवसाय फर्म छ। उनले चीनबाट स्याउ आयात गर्ने र खुल्ला सीमा नाका हुँदै भारत पठाउँदै आएका छन्। पछिल्लो स्याउ रसुवाबाट आएको खुलेको छ। चौधरीको यो धन्दासँग भारतीय नागरिक मो अर्लाम जोडिएका छन्। अर्लाम समेत विराटनगरमा बसेर नेपाल भारत तस्करी कारोबार गरेर बसेका छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। नेकपा एमाले कर्णाली प्रदेश संसदीय दलले सरकारमा रहेका 3 मन्त्रीलाई शुक्रबार संसदबाट 1 महिनाका लागि निलम्बन गरेको छ। ती मन्त्रीहरूले भने संसदीय दलको निर्णय अवैधानिक भन्दै कानुनी उपचार खोज्ने बताएका छन्। हाल एमालेबाट निर्वाचित नरसिंह बुढा, अमर बहादुर थापा र कुर्मराज शाही माओवादी नेतृत्वको सरकारमा छन्। सैलुङ गाउँपालिकाको गाउँसभाले पालिकाभरिका ठूला आयोजनाको नामाकरण स्थानीय नेता, वडाध्यक्ष र जनप्रतिनिधिका आफन्तका नाममा गरेका छन्। असार 10 को नवौं गाउँसभाले पालिकाका मुख्य सडक, खानेपानी आयोजना, पार्क र वृद्धाश्रमको नाम परिवर्तन गरेर स्थानीय राजनीतिक दलका नेता, वडाध्यक्ष र जनप्रतिनिधिका आफन्तका नाममा नामाकरण गरेको हो। संसदमा 2.5 वर्ष अघि पेश भएको विधेयक पारित गर्न उदासीन देखिएको सरकार अहिले प्रतिनिधि सभा विघटन भएको मौका पारेर संघीय निजामती अध्यादेश जारी गर्ने बाटोमा लागेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लीलानाथ श्रेष्ठले पद बहाल गरे लगत्तै निजामती ऐनलाई अध्यादेशका रूपमा जारी गर्न सकिने प्रस्ताव अघि सारेका छन्। गण्डकी र लुम्बिनी प्रदेशका विभिन्न जिल्ला हुँदै बगिरहेको कर्णाली काली गण्डकी नदी फर्काएर ड्राइभर्सन तिनाउमा खसाल्ने उद्देश्यको आयोजना सुरु गर्न थालेको भन्दै गण्डकी प्रदेश सरकारले आपत्ति जनाएको छ। गण्डकी प्रदेश सरकारको सहमति बिना एकतर्फी रूपमा संघीय सरकारले आयोजना अघि बढाउन थालेको भन्दै आपत्ति जनाएको हो। चालु आर्थिक वर्ष 2077-78 पूरा हुने समय अब 3 हप्ता मात्र पनि बाँकी छैन। आर्थिक वर्ष पूरा हुँदै गर्दा सरकारलाई भने खर्चको दबाव छ। शनिबारदेखि गणना गर्दा 20 दिनभित्र सरकारलाई पुग नपुग 4 खर्ब खर्च गर्नुपर्ने चाप छ। उद्योगपति विनोद चौधरीले कोभिड-19 विरुद्धको भ्याक्सिन लगाउने विषयमा सरकार गम्भीर नभएको आरोप लगाएका छन्। चौधरीले छिमेकी मुलुक भारतले नोभेम्बरभित्र सम्पूर्ण नागरिकलाई भ्याक्सिन लगाउने घोषणा गरिसकेको भन्दै हाम्रोमा भने टुङ्गो नभएको उनले बताएका छन्। विभिन्न ठाउँमा पत्र पठाएकोमा सरकार रमाइरहेको छ, तर भ्याक्सिन आउन सकेको छैन। नेपाली काङ्ग्रेसले आयोजना गरेको एक कार्यक्रममा चौधरीले भने बजेट समेत छुट्याएको अवस्थामा बिचौलिया राखेर भ्याक्सिनमा चलखेल गर्नु दुर्भाग्यपूर्ण छ। 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको पहिलो युनिटबाट उत्पादन हुने 76 मेगावाट बिजुली एक साताभित्रै राष्ट्रिय प्रसारण लाइनमा जडान गरिने भएको छ। बहुप्रतीक्षित माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सुरुङ तथा अन्य परीक्षण सफल भएसँगै आयोजनाबाट उत्पादित बिजुली राष्ट्रिय प्रसारण लाइनमा जडान गर्न लागि हो।
नेपालबाट भटमासको तेलको निर्यात पोहोरको तुलनामा 4 गुणाले वृद्धि भएको छ। पोहोरभन्दा चालु आर्थिक वर्षको 11 महिनामा 32 अर्ब 11 करोड रुपियाँ धेरैको प्रतिशोध भटमासको तेल निर्यात भएको भन्सार विभागले जनाएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। भारतमा कोरोना भाइरसको संक्रमणबाट थप 48,000 भन्दा बढी संक्रमित भएका छन्। सरकारी अधिकारीहरूले शनिबार बिहान दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 48,698 जना संक्रमित भएका हुन्। अब खेल खबर। 16औं संस्करणको युरोकप फुटबलमा गैराती भएका 2 खेलमा डेनमार्क र इटाली क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। गैराती भएको पहिलो प्री क्वार्टर फाइनलमा 10 खेलाडीमा सीमित वेल्सलाई 4-0 गोल अन्तरले पराजित गर्दै डेनमार्क अन्तिम 8मा पुगेको हो। यस्तै गैराती नै भएको दोस्रो प्री क्वार्टर फाइनलमा अस्ट्रियालाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित गर्दै इटाली अन्तिम 8मा पुगेको हो। अब विचार विश्लेषण। अनुशासित, सभ्य र लोकतान्त्रिक बनाउँ शीर्षकको राजधानी दैनिकको सम्पादकीय विचार लिँदैछौँ। प्रतिनिधि सभा विघटन भएर निर्वाचनको मिति तोकिए पनि यो विषय सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छ। यो विषयमा सर्वोच्च अदालतमा बहस पैरवी पनि जारी छ। सर्वोच्चमा बहस गर्दा अधिवक्ताहरूले जुन चरित्र प्रदर्शन गरेका छन् त्यो चरित्रलाई सभ्य र लोकतान्त्रिक मान्न सकिँदैन। अधिवक्ताहरूले कसैलाई गाली गलौज नगरी तर्कद्वारा आफ्नो मुद्दालाई शक्तिशाली बनाउनुपर्छ। तर बहसका क्रममा गणतन्त्रको महत्त्वपूर्ण प्रतीकका रूपमा रहेको राष्ट्रपति संस्थालाई बारम्बार प्रहार गर्ने, गाली गर्ने प्रवृत्तिले संघीय लोकतान्त्रिक गणतन्त्रको गरिमा नै घट्न सक्छ भन्नेमा विद्वान अधिवक्ताहरू स्पष्ट हुनुपर्छ। स्वास्थ्य सामग्री भएको के गर्ने के शीर्षकमा ध्रुव नेपालले लेखेको विचार नागरिक दैनिकमा छापिएको छ। संघीयतासँगै नेपालमा स्वास्थ्य सेवा प्रदान गर्ने अधिकार संविधानमा अधिकार भनिए पनि त्यो दायित्व हो सङ्घ, प्रदेश तथा स्थानीय तह सबैमा छ। आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने दायित्व स्थानीय तहको रहेको हुँदा स्थानीय तहले नै धेरै थरी स्वास्थ्य सामग्री खरिद गर्छन्। माथि उल्लेख गरिसकियो गुणस्तरीय कायम गराउने परिस्थिति विचार गरी खरिद उपयुक्त शर्त राख्ने तथा परिणात्मक लाभ हासिल गर्न खरिद सक्षमता तथा ठूलो परिणामका लागि बोलपत्र आह्वान हुने परिस्थिति सिर्जना गर्न मुख्य खरिद आइटम जस्तै सरकारले निशुल्क उपलब्ध गराउने भनी तोकेका औषधि मुख्य उपकरण तथा तिनका केमिकल एरिजेन्ट्सको आपूर्ति गर्न संरचनात्मक खरिद सम्झौता फ्रेमवर्क एग्रिमेन्टका लागि बोलपत्र आह्वान सङ्घ वा प्रदेश तहबाट गर्ने। यसमा तय भएको दर, रेट र शर्तमा प्रदेश तथा स्थानीय तह जसलाई चाहिन्छ उसले आपूर्ति सम्झौता गर्ने। कहिले कति र कहाँ आपूर्ति चाहिएको हो सो र पहिले तय भइसकेको दर रेट खुलाइ सम्झौता गर्ने विधि अपनाउने हो भने के कति कस्ता खरिदका महत्त्वपूर्ण निर्णय प्रदेश तथा स्थानीय तहले नै गर्नुपर्ने हुँदा संविधानले दिएको संविधान अधिकार कायम रहन्छ भने खरिदमा आवश्यक पर्ने सक्षमता तथा परिणात्मक लाभ पनि प्राप्त हुनेछ।